अफगानिस्तानको राजधानी काबुलमा विद्रोही संगठन तालिबानीले सत्ता कब्जा गर्दा त्यसको तरंग काठमाण्डुबाट अठार सय किलोमिटर पर नेपालसम्म पर्यो हुन त विश्वभरलाई तरंगित बनाउने सो घटनाले महाशक्ति राष्ट्र समेत प्रभावित बनेका छन् त्यहाँ तालिबान विद्रोही नयाँ सरकार गठनको तयारीमा छ पश्चिमा मीडियाहरू तालिबान कमब्याकपछि अन्धकार युग शुरू हुने दावी गर्दैछन अफगानिस्तान छाड्न चाहनेको लर्को छ सामाजिक सञ्जालमा भाइरल भिडियोमा गोलीका आवाज अझै सुनिन्छ अमेरिका भारत लगायतका अधिकांश मुलुकहरू त्यहाँ रहेका आफ्ना नागरिकलाई फिर्ता गराउन सक्रिय छन् तर झण्डै तीस हजार हाराहारीमा आफ्ना नागरिक त्यहाँ रहेको अनुमान आइरहेको बेलामा नेपाल सरकार भने मुख दर्शक बनेको छ तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक त्यस देशको सरकार त्यसमाथि कम्फर्टे कम्फर्टेबल र परमादेश सरकार जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मातल बज्दा पनि भ्योजिएन सभामुख महोदय उसले केही थाहा पाएन अफगानिस्तानको गृहयुद्ध उत्कर्षमा पुग्दा आफ्ना नागरिकका बारेमा मौन नेपाल सरकारले तालिबानीले सत्ता कब्जा गरेपछि मात्रै आफ्ना नागरिक स्वदेश फर्काउने निर्णय गरेको छ सत्ता कब्जा गरेको भोलिपल्ट मात्रै नेपालले आफ्ना नागरिक स्वदेश ल्याउन मातहतका निकायलाई निर्देशन दिएको जनाएको छ विद्रोहीहरूले राज्य सत्ता कब्जामा लिएपछि त्यहाँ रहेका विदेशी नागरिकहरूको सुरक्षा जोखिममा परेको बताइन्छ तर मन्त्रालय भागबण्डाकै लुछाचुडीमा व्यस्त नेपाल सरकारले भने आफ्ना नागरिकलाई सुरक्षित उद्धारको निर्णय गर्नुबाहेक कुनै पहल कदमी लिएको छैन अगाडिबाटै पहल गर्नु पर्थ्यो त्यो पहल चाहिँ ढिला भइरहेको छ अहिले अन्तिममा आएर इभ्याकुएसन गर्ने त्यहाँबाट उद्धार गर्ने भनेर निर्णय गरेको छ तर त्यसको कार्यका योजना प्रभावकारी छैन अब अहिले भर्खर केस हामीले सुनिरहेका छौँ भने अब, अब कमर्सियल फ्लाइटहरू सबै बन्द हुँदैछ त्यहाँबाट बाहिर जाने चाहनेहरूको ठुलो सङ्ख्या छ अब त्यस्तो अवस्थामा नयाँ योजनासहित आउनुपर्ने धेरै अगाडि गर्नुपर्ने काम ढिला भइरहेको छ त्यहाँ पाँच अघि अफगानिस्तानकै काबुलको ग्रीन जोन भनिएको स्थानमा बम विस्फोट हुँदा तीनजना नेपाली नागरिकको ज्यान गएको थियो लगत्तै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय ध्वजावाहक का विमान काबुल पठाएका थिए स्वदेश आउन चाहने नेपालीहरू निशुल्क आएका थिए अहिले भने तालिबानीले काबुल कब्जा गरिसक्दा पनि सरकारले कुनै पहल गर्न सकेको छैन अहिले अफगानिस्तानमा रहेका नेपालीले आफ्नो देशमा सरकार छ भन्ने अनुभूति गर्न पाएका छैनन् मेरो विचारमा छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्नका लागि मतलब चाहिँ जहाज पठाउनु पऱ्यो र त्यहाँबाट सिधै सम्पर्क गरेर उनीहरूलाई नेपाल लिएर आउनु पऱ्यो त्यो ल्याउनका लागि हामीले कति समय लाग्छ भनेर समय पर्खिने बेला छैन अहिले यो घन्टामा गर्नुपर्ने काम छ तर सरकार दिन गनेर रा बसिरहेको छ यो नै अहिलेको सबभन्दा अप्ठ्यारो र दुःखदायी पक्ष हो आफ्ना नागरिकको उद्धारका लागि पहल गर्नु त परै जाओस् अफगानिस्तानमा उत्पन्न भएको राजनीतिक संकटप्रति नेपाल सरकारले कुनै दृष्टिकोण लिन सकेको छैन एउटा दक्षिण एसियाली राष्ट्रमा संकट उत्पन्न हुँदा सार्कको अध्यक्ष राष्ट्र मौन बस्नु स्वाभाविक नभएको धेरैको प्रतिक्रिया छ